नमस्कार विद्यार्थी भाइ बहिनीहरु सबैलाई यो चाहिँ म अब फ्रगको डिसेक्सन सम्बन्धी यहाँ विभिन्न पार्टहरु एक्सपोज गर्न गइरहेको छु र फ्रगको डिसेक्सन कसरी गर्ने भन्ने कुरा सम्पूर्ण विद्यार्थीहरुलाई सजिलो होस् भन्ने दृष्टिकोणले यो डिसेक्सनको एउटा भिडियो क्लिप मैले यहाँ बनाइरहेको छु। अब म यो डिसेक्सन कसरी गर्ने यसको सिस्टम यहाँ सिकाउन गइरहेको छु। सुरुमा हामीले डिसेक्टिङ ट्रेलाई भर्टिकल पोजिसनमा यसरी मिलाएर राख्नुपर्छ। डिसेक्टिङ ट्रेलाई यसरी भर्टिकल पोजिसनमा मिलाइसकेपछि यहाँ फ्रगलाई यो भेन्ट्रल सर्फेस माथि आकाशतिर फर्किने गरी र डोर्सल सर्फेस तल वाक्समा पर्ने गरी राखिसकेपछि मैले यहाँ देखाए जस्तै गरेर पिन अप गर्नुपर्छ। पिन गाड्दा फेरि यसलाई इन्क्लाइन्ड पोजिसनमा छड्के ढङ्गले चाहिँ यसलाई पिन गाड्नु पर्दछ। यहाँ मैले देखाएको जसरी नै यो पिन चाहिँ छड्के ढङ्गले गाड्नु पर्दछ। यसरी हामीले चारवटै खुट्टामा पिनलाई गाडेर यहाँ वाक्स अलिकति पातलो भएको कारणले गर्दा फेरि पिन अलि राम्रोसँग होल्ड गर्न सकिरहेको छैन। ट्रे यो हामीले डिसेक्सन गरिरहेको यसो भाँडो जसलाई हामीले डिसेक्टिङ ट्रे भन्छौँ। यो डिसेक्टिङ ट्रेमा डिसेक्सन प्रोसेसहरू हामीले अगाडि बढाउन गइरहेका छौँ। अब मैले यहाँ यो हामीले यसलाई बेन्डिङ सिजर भन्छौँ र यसलाई स्ट्रेट सिजर भन्छौँ। प्राय गरेर हामी बेन्डिङ सिजरको यो तल्लो भाग बाँधिएको कारणले गर्दा फेरि यसले नकाट्नुपर्ने अङ्गहरूलाई चाहिँ तल दबाउँछ भने काट्नुपर्ने अङ्गलाई सिजरको मुखमा पार्दछ। यसरी सबभन्दा तल दुईवटा थाइको बिचमा हामीले काट्नु पर्दछ। हामीले डिसेक्सनको क्रममा यो फर्सेपले यो तल्लो पार्टलाई चाहिँ थोरै काट्ने र यसरी काटिसकेपछि स्किनको भाग एब्डोमिनल स्किन छालाको स्किनको भागहरू एब्डोमिन साइडको स्किनलाई यहाँ मैले देखाएको जस्तो ढङ्गले काट्नुपर्छ र यो नेकको साइडबाट काट्दै अगाडि लगिन्छ र यसरी जुन मैले यहाँ काटेको छु यसरी नै यो फर्सेपले स्किनलाई उचाल्दै दायाँ र बायाँ थाइमा पनि यसरी नै काट्नु पर्दछ। यसरी काटिसकेपछि अब यो स्किनलाई दायाँ र बायाँ यसरी च्यात्नुपर्छ र यो दायाँ र बायाँ स्किनहरू निकालिसकेपछि स्किनलाई पनि त्यही ढङ्गले पिनअप गर्नुपर्छ। यसरी यो दायाँ र बायाँ यसलाई राम्रोसँग पिनअप गर्ने। फर्स्टमा हामीले यसरी स्किन रिमुभ गरिसकेपछि अब एब्डोमिनल मसल्स या एब्डोमिनको मसलहरू देखिएको छ। एब्डोमिनको सेगमेन्टल मसल्सहरू देखिएको छ। यो एब्डोमिनल मसल्सको यो सेगमेन्टको पार्टहरू हुन्छ एब्डोमिनल सेगमेन्ट मसल्स। यो थोरासिस मसल्सहरू भयो र यो थोरासिस रिजन र यो नेकलाई सेपरेसन गर्ने भाग भयो। अब हामी एब्डोमिनल मसल्सको लोअर पार्ट सबभन्दा तलपट्टिको भागमा थोरै काट्न गइरहेका छौँ
यहाँ मैले देखाएको यसरी यो काट्ने पहिला, त्यसपछि मसल्सहरूलाई बेन्डिङ सिजरले थोरै माथि उचाल्दै एब्डोमिनल मसल्सहरू तलपट्टि एब्डोमिन हुने हुनाले इन्टेस्टाइनको पार्ट काटिने सम्भावना हुन्छ, त्यस कारणले उचाल्दै यो मसल्सहरूलाई उचाल्दै यसरी काट्नुपर्छ र यो थोरासिस मसलसम्म थोरै अलिकति डिपर रिजन हुने गरेर चाहिँ थोरासिस मसलसम्म काट्नुपर्छ। काटिसकेपछि यहाँ अब एब्डोमिनको यो सेगमेन्टल मसल्सहरूलाई बिस्तारै सेपरेसन गरिदिने। यहाँ मैले देखाएको यसरी नै सेपरेसन गर्नुपर्छ र यसरी सेपरेसन गर्दाखेरि यहाँ ध्यान दिनुपर्ने कुरा के भने यो एलिमेन्ट्री क्यानलका विभिन्न पार्टहरू यसमा टाँसिएको हुन्छ, त्यसैले त्यो ड्यामेज हुने सम्भावनालाई एकदमै ध्यान पुर्याउनुपर्ने हुन्छ। अब एब्डोमिनल मसल्समा यहाँ थोरासिस मसल्सको दुवै साइडमा इक्वल्ली प्रेस गर्ने, प्रेस गरिसकेपछि एब्डोमिनल मसललाई पनि दायाँ बायाँ लैजाने। लगिसकेपछि यसलाई थोरासिस मसल्सको साइडमा पुनः फेरि पिनअप गरिदिने। यसरी मसल्सलाई पिनअप गरिसकेपछि यहाँ हामीले केही पार्टहरू बाहिर एक्सपोज भइसकेको देखेका छौँ। यो केही भागहरू चाहिँ एक्सपोज भइसकेको छ। अब म एलिमेन्ट्री क्यानलको यहाँ केही भागहरू यहाँ देखिएको एक्सपोज भइसकेको, यहाँ बाहिरबाट एक्सपोज भइसकेको भाग देखाउँदैछु र पहिलो सुरुमा यो माथिको नेक नजिक रहेको यो मसल्सहरू म हटाउन गइरहेको छु। यस मसल्सहरू अब यहाँ हामी केही भाग देख्न सक्छौँ, जस्तै यो स्ट्रक्चर देखिन्छ, यो हार्टको स्ट्रक्चर हो। त्यसपछि यहाँ लिभर, नेपालीमा यसलाई कलेजो भनिन्छ, लिभरको स्ट्रक्चरहरू देखिएको छ। त्यसपछि एलिमेन्ट्री क्यानलको भागहरू यहाँ विशेष इन्टेस्टाइनको भागहरू यहाँ देखिएको छ र यो ब्रिडिङ सिजनमा ट्र्याप गरेर प्रिजर्भ गरेको फ्रग भएको कारणले गर्दा फेरि यहाँ फर्टिलाइज यो चाहिँ एगहरू, यो ओभरीमा पूर्ण रूपले एगहरू जम्मा भएको देख्न सकिन्छ। यो एगहरू अब यहाँ धेरै एग हुँदाखेरि यसलाई डिसेक्सन गर्न गाह्रो हुने हुनाले हामीले रिप्रोडक्टिभ सिस्टम एक्सपोज गर्दाखेरि यो हटाउन पाइँदैन, यसलाई रिमुभ गर्न पाइँदैन। हामी पहिला यो धेरै एग भएको यो ओभरीको पार्टहरूलाई थोरै म यस हटाउन गइरहेको छु, किनकि अरू भागहरू एक्सपोज गर्न यसले अलिक समस्या पार्छ। यो ओभरीमा यो पुरै ओभरी लोबुलेटेड फर्मको ओभरी हुन्छ र यो लोबुलेटेड लोब भनेको यस्तो ओभरी हुन्छ। यहाँ म देखाइरहेको छु, यो विभिन्न लोब भएको ओभरी छ र यो लोबुलेटेड फर्मको ओभरी हो। अब यहाँ अगाडिबाट यसमा यो हार्टको यो भेन्ट्रिकल्स, यो भेन्ट्रिकल पार्ट हो। यो सेतो यो जुन पहेँलो देखिएको छ यो भेन्ट्रिकलको पार्ट हो। यहाँ यो प्लुरल मेम्ब्रेनहरू, कार्डियक मेम्ब्रेनहरू म यहाँ हटाउन गइरहेको छु। अब यहाँ यो हार्टको तीनवटा च्याम्बर प्रष्ट देखिन्छ। यो यहाँदेखि यतापट्टिको भाग यो भेन्ट्रिकल, त्यसपछि यतापट्टिको यो कालो देखिएको भाग राइट अरिकल हो भने यतापट्टिको यो कालो देखिएको भाग लेफ्ट अरिकल हो। यसै देख्न सकिन्छ। यो यहाँदेखि यो भाग, यो पुरै भाग हेरेती भाग चाहिँ जुन मैले देखाइरहेको छु यो भेन्ट्रिकल हो। यतापट्टिको राइट अरिकल, यो कालो देखिएको भाग जुन राइट अरिकल हो। त्यसपछि यतापट्टि देखेको यो कालो भाग चाहिँ यो लेफ्ट अरिकल हो, यहाँ देख्न सकिन्छ। त्यसपछि यो हार्टलाई यसरी पछाडितिर लगियो भने यहाँ जुन कालो देखिन्छ यो ब्याक साइडमा, यसलाई हामीले यो साइनस भेनोसस
यो पार्टलाई साइनस भेनोसस भनिन्छ भने यतापट्टि यो हार्टको च्याम्बरबाट या दुईवटा लार्ज ब्लड भेसल्सहरू निस्केको देख्न सकिन्छ। यहाँ यसलाई हेरियो पार्ट जुन यो ब्लड भेसल्स देखिएको छ, यो ब्लड भेसल देखिएको यो भाग यसलाई ट्रङ्कस आर्टेरियस भनिन्छ। यो ट्रङ्कस आर्टेरियस हो। यतापट्टिको राइट अरिकल, यतापट्टिको लेफ्ट अरिकल, त्यसपछि यो भेन्ट्रिकलको यो ड्रोसल सर्फेसमा देखिएको यो ट्रङ्कस के अरे साइनस भेनोसस। यसरी चारवटा च्याम्बरहरू फ्रगको हार्टमा चाहिँ देखिन्छ। हार्टको वास्तविक च्याम्बर 3वटा च्याम्बर हुन्छ, आफ्नै च्याम्बर। त्यसमा 2वटा एडिसनल च्याम्बर हुन्छ, जसमा ट्रङ्कस आर्टेरियस यो भने साइनस भेनोसस भन्ने यो च्याम्बर। यसरी यो हार्टको स्ट्रक्चर मैले एक्सपोज गरिसकेको छु। अब म यहाँ लिभरको बारेमा यहाँ थोरै जानकारी दिन गइरहेको छु। यतापट्टिको यो हार्टको मैले दाहिनेतिर देखाएको भाग यो लेफ्ट हार्टको चाहिँ यो लेफ्ट पार्ट पर्छ भने यतापट्टि चाहिँ राइट पार्ट पर्छ। यो लेफ्ट लोब अफ लिभर हो। यतापट्टिको चाहिँ राइट लोब अफ लिभर, यो लिभरको राइट लोब। यतापट्टिको चाहिँ लिभरको लेफ्ट लोब हो। यो राइट लोब र लेफ्ट लोबको बिचमा यहाँनिर एउटा डल्लो भाग देखिन्छ। यो गल ब्ल्याडर, नेपालीमा यसलाई पित्त थैली भनिन्छ, गल ब्ल्याडर हो। यो भागलाई यतापट्टि साइड लगाएर अब म एलिमेन्ट्री क्यानलको एक्सपोज गर्न गइरहेको छु। एलिमेन्ट्री क्यानलको विभिन्न भागहरू यहाँ देखाउने प्रयास गरिरहेको छु मैले। यो स्टोमकको फ्रगको स्टोमक यहाँबाट यसरी टर्न भएको जुन स्ट्रक्चर देखिन्छ यो फ्रगको स्टोमक हो। अब यो एलिमेन्ट्री क्यानल अत्यन्तै नरम हुन्छ, सफ्ट हुन्छ, विक हुन्छ। हामीले यो फर्मालिनमा प्रिजर्भ गरेर राखिएको छ, त्यस कारणले गर्दा फेरि चुडिने सम्भावना हुने हुनाले ज्यादै सावधानीपूर्वक यो एलिमेन्ट्री क्यानलको पार्टहरू निकाल्नु पर्ने हुन्छ। यहाँ मैले बिस्तारै यो मेजेन्ट्रिजहरूले एलिमेन्ट्री क्यानललाई समातेर राखेको हुन्छ। त्यसैले पहिला थोरै मेजेन्ट्रीहरूलाई यसलाई चुडाउनु पर्छ। मेजेन्ट्री चुडिसकेपछि हामीले एलिमेन्ट्री क्यानलको माथिको भागदेखि तलको भागसम्म बिस्तारै नातिकन बिस्तारै चाहिँ यसलाई सेपरेसन गर्नुपर्ने हुन्छ। यो मेजेन्ट्री स्ट्रङ मेजेन्ट्रीहरू हुन्छ। मेजेन्ट्रीले एलिमेन्ट्री क्यानललाई चाहिँ का विभिन्न पार्टहरूलाई यसरी बाँधेर राखेको हुन्छ। बिस्तारै मेजेन्ट्रीलाई च्याप्नुपर्ने हुन्छ। त इन्टेस्टाइनल मेजेन्ट्रीहरू हटिसकेपछि बिस्तारै यो एलिमेन्ट्री क्यानलको भागहरू आफै छुट्टिँदै जान्छ। तर यहाँ ज्यादै सावधानी अपनाउनु पर्ने हुन्छ, नभए एलिमेन्ट्री क्यानल चाहिँ ब्रेक हुने सम्भावना हुन्छ, फेरि चुडिने सम्भावना हुन्छ। चुड्यो भने हाम्रो डिसेक्सन असफल हुन्छ। त्यस कारणले गर्दा फेरि एकदमै सावधानीपूर्वक नचुडिने गरी एलिमेन्ट्री क्यानललाई यसरी एक्सपोज गर्ने। यो म यहाँ बिस्तारै यसलाई टर्न गर्न गइरहेको छु। यसरी टर्न भइरहेको छ। मैले यहाँ जुन सेतो यो चाहिँ जुन यहाँ सेतो देखिन्छ यो पहेँलो जुन बडी देखिन्छ यसलाई हामीले फ्याट बडी भनिन्छ। जब फ्रगहरू हिबर्नेसनमा जान्छ, एस्टिभेसनमा जान्छ, उसले केही कुरा पनि खाँदैन। नखाएको बेलामा अब 2-3 महिना उसले हिबर्नेसन एस्टिभेसनमा गएर बस्दा उसले केही खाँदैन। त्यस बेलामा उसले यही फ्याट बडीमा रहेको फ्याटलाई युटिलाइज गर्छ र इनर्जी निकाल्छ र त्यही इनर्जीबाट शरीरका सिस्टमहरू सञ्चालन गरेको हुन्छ। यो फ्याट बडी दायाँ र बायाँ दुवै साइडमा हुन्छ। यतापट्टिको साइडमा यहाँ ओभरी, कालो ओभरी छ, यो ओभरी भयो, ओभरी लोबुलेटेड ओभरी, यो पनि फ्याट बडी हो। यो राइटतिरको फ्याट बडी हो। यतापट्टि चाहिँ पहेँलो जुन देखिएको छ यो लेफ्टतिरको फ्याट बडी हो। अब म एलिमेन्ट्री क्यानलको केही भागहरू सरसर्ती भन्न गइरहेको छु। राम्रोसँग चाहिँ यहाँ सुन्नु होला। यो स्टोमक हो।
यस स्टोमक फ्रगको स्टोमकमा जम्मा 2 भाग हुन्छ। यतापट्टिको यहाँ जुन देखिएको छ यो जुन ठुलो भाग छ यसलाई कार्डियक स्टोमक भनिन्छ। भने यतापट्टि जुन साँघुरो भाग देखिन्छ यहाँदेखि यतापट्टिको साँघुरो भाग यो पाइलोरिक स्टोमक हो। स्टोमक र स्मल इन्टेस्टाइनको बिचमा यहाँ साँघुरो घाँटी यस्तो देखिन्छ, न्यारो नेक लाग स्ट्रक्चर कन्स्ट्रिक्सन देखिन्छ। यसलाई पाइलोरिक कन्स्ट्रिक्सन भनिन्छ। यो पाइलोरिक कन्स्ट्रिक्सनबाट यहाँ स्मल इन्टेस्टाइन सुरु भयो। यो स्मल इन्टेस्टाइनको ड्युडेनम पार्ट हो। ड्युडेनम पार्ट यहाँदेखि यहाँसम्म ड्युडेनम पार्ट हुन्छ, यहाँसम्म मैले समातेको यो थाइसम्म। त्यसपछि यहाँदेखि यतापट्टि इलियम पार्ट हुन्छ, इलियमको भाग हो। त्यसपछि यहाँबाट यतापट्टि यो लार्ज इन्टेस्टाइनको चाहिँ लार्ज इन्टेस्टाइनको यो रेक्टम भाग भन्दा अगाडि यो क्लेका पार्टहरू आउँछ। यो क्लेका भाग हो, यहाँदेखि यहाँसम्मको यो लार्ज इन्टेस्टाइनको क्लेकल च्याम्बर हो। त्यसपछि यतापट्टिको यो सेतो चाहिँ रेक्टम हो, यो क्लेका यो रेक्टम हो। अब म यो हामीले मैले यतापट्टि देखाउँदैछु। यो जुन यस्तो मैले यो जुन देखाएँ यो चाहिँ स्पोन्ज नेचरको लङ्स हो फ्रग। यसले यो लङ्सबाट रेस्पिरेसन पनि गर्छ। मैले यहाँ भन्नै पर्ने हुन्छ फ्रगले तीनवटा पार्टहरूबाट रेस्पिरेसन गर्छ। एउटा छालाबाट रेस्पिरेसन गर्छ। यो छाला हाइली भास्कुलर नेचरको छाला छ जसले गर्ने रेस्पिरेसनलाई क्युटानियस रेस्पिरेसन भनिन्छ। त्यसपछि यो जमिनमा बस्दै फेरि नै यो पल्मोनरी च्याम्बर अथवा लङ्सबाट रेस्पिरेसन हुन्छ, त्यसलाई पल्मोनरी रेस्पिरेसन भनिन्छ। र अर्को बक्कोफेरेन्जियल रेस्पिरेसन, यहाँ मुखको क्याभिटीमा बक्कोफेरेन्जियल क्याभिटी हुन्छ, त्यहाँबाट गरिने रेस्पिरेसन बक्कोफेरेन्जियल रेस्पिरेसन। यतापट्टि अब म यसलाई ओभरीलाई स्लाइटली बिस्तारै कोल्टाएर यहाँ अर्को पार्टहरू एक्सपोज गर्न गइरहेको छु। यो अरू भागहरू यहाँ एक्सपोज गर्न गइरहेको छु म यहाँ। यो मसल्सहरू नचाहिने अर्गान्सहरू यसरी हामीले काटेर हटाइदिन सक्छ। यसलाई डिस्टर्ब गऱ्यो भने यसलाई काटेर हटाइदिन पनि सकिन्छ। अब म यहाँ यो ओभरीको यसरी ओभरले एउटा यस्तो साइड लगाएपछि यहाँ यस्तो कोइल ट्युब देख्न सकिन्छ। यो कोइल ट्युबहरू यो एकदमै कोइल भएको जुन नली देख्न सकिन्छ, एकदमै लामो हुन्छ, स्प्रिङ जसरी नै कोइलिङ भएको हुन्छ। यो कोइल भएको ट्युबलाई ओभिडक्ट भनिन्छ। ओभिडक्ट यो ओभिडक्ट यहाँबाट यसरी बटारिँदै कहाँ आइपुग्या हुन्छ भन्दाखेरि यो वेसोफेगस हो। वेसोफेगसको नजिक आएर यहाँ ओपन हुन्छ, यो भागमा गएर ओपन हुन्छ। यहाँ देख्न सकिन्छ तपाईहरु सबैले यहाँ देख्न सकिन्छ यो वेसोफेगसमा सानो फनेल जस्तो स्ट्रक्चर छ। यहाँ यसलाई ओस्टियम भनिन्छ। यो ओभिडक्ट कोइल्ड हुँदै वेसोफेगसको नजिक आएर ओस्टियममा गएर यहाँ ओपन हुन्छ। यो ओस्टियमको पार्ट हो। यो यसलाई हामी ओस्टियम भन्छौँ, यसलाई ओस्टियम हो। यो ओभिडक्टको पार्ट यो यतापट्टिको लेफ्ट ओभिडक्ट हो। त्यस्तै गरेर यतापट्टि हामीले राइट ओभिडक्ट पनि देख्न सक्छौँ। राइट ओभिडक्ट यतापट्टि साइडमा यसरी कोल्टाइयो भने यो फ्याटबोर्डले यतापट्टि साइड लगाउने, यतापट्टि पनि हामीले अर्को ओभिडक्ट देख्न सक्छौँ। यो ओभिडक्ट यतापट्टिको मैले यो देखाइसकेको छु। यो ओभिडक्ट चाहिँ लेफ्ट ओभिडक्ट यसरी कोइल्ड हुँदै गएर यो पनि यतापट्टि वेसोफेगसको नजिक भन्छ। यतापट्टिको यो लङ्स भयो, फोक्सो भयो। लङ्स नेपालीमा फोक्सो भनिन्छ, इङ्ग्लिसमा लङ्स। यो फोक्सो अथवा लङ्स हो। यो ओभिडक्ट यसरी कोइल्ड हुँदै गएको ओभिडक्टहरू यहाँबाट साइड लाग्दै गएको छ र यहाँ आइसकेपछि यो पनि वेसोफेगसको नजिक मैले यहाँ देखाएको छु। यो सेतो जुन देखेको छ यो ओभिडक्ट यसरी गएर यहाँ ओस्टियममा गएर अन्त्य हुन्छ। यसरी राइट र लेफ्ट दुईवटा ओभिडक्ट हुन्छ। त्यस्तै ओभरीको लोबुल्सहरू पनि यतापट्टिको राइट ओभरी हो। यो राइट ओभरी हो भने यतापट्टिको यो कालो जुन लोबुलेटेड फर्म देखिन्छ यतापट्टिको लेफ्ट ओभरी हो। अब यो ओभरीलाई अलिक तर्काएर यतापट्टि हेरियो भने यतापट्टि हामीले यो
ओभिडक्ट देख्छौँ, दायाँ र बायाँको यो ओभिडक्ट देख्छौँ। यसरी ओभिडक्ट छ, यो ओभिडक्ट पार्ट हो। र ओभिडक्टको तलपट्टि यहाँ अर्को यसरी यो स्ट्रक्चर यो जुन देखिन्छ यो किडनी हो। यो किडनीमा यसरी यो ओभरी टाँसिएको छ, यो ओभिडक्ट हो। यसलाई थोरै पानी अलि धमिलो भएको जस्तो देखिन्छ, यसरी अलि पानी दिए सफा गर्न सकिन्छ यसलाई। यो ओभिडक्ट हो। त्यस्तै यो चाहिँ किडनी हो, यतापट्टिको साइडको यो किडनी हो। यो फ्याट बडी भयो, यो किडनी भयो। त्यस्तै यतापट्टिको साइडमा पनि हामीले किडनी देख्न सक्छौँ। यसलाई यसरी पल्टाएर हेर्दा फेरि यहाँ यस्तो किडनी देखिन्छ। यो मृगौला, नेपालीमा मृगौला भनिन्छ, त यो किडनी अथवा इङ्ग्लिसमा किडनी, मृगौला अथवा किडनी देखिन्छ। यसरी हामीले यो सबै पार्टहरूको बारेमा यसरी एक्सपोज गरिसकेपछि यसलाई हामीले स्टडी अफ जनरल एनाटोमी भन्छौँ। जनरल एनाटोमी भन्दाखेरि हामी यो सम्पूर्ण भागहरू एक्सपोज गरेर देखाउन सक्नुपर्छ। र स्ट्रक्चर अफ एलिमेन्ट्री क्यानल भनेपछि ओरल क्याभिटीदेखि म अझै एलिमेन्ट्री क्यानलको बाँकी रहेको ओरल क्याभिटीको भाग देखाउन गइरहेको छु। यसलाई हामीले काट्ने पनि एउटा सिस्टम हुन्छ। यसको पनि यहाँनिर मुखलाई यसरी फिटाएर गराउने, पहिला सुरुमा मुखलाई, र यो मुखको यो लोअर जको एङ्गलबाट हामीले फर्सेप घुसाउने। यसरी म यहाँ यसरी घुसाएर काट्न लागिरहेको छु। यसरी यो एङ्गलबाट काट्ने। यसरी मुखको एङ्गलबाट काट्दै हामी ओइसोफेगसमा पुग्छौँ। र यो काटिसकेपछि अब हामीले यसलाई यसरी लोअर यो माउथको फ्लोरलाई यसरी तलतिर तर्काइदिने। यसरी यो ढङ्गले यसलाई सिफ्ट गर्नु पर्यो मुखलाई। त्यसपछि यहाँ एउटा पिन गाडिदिने, यहाँ तल पिन चाहिँ यसरी गाडिदिने। पिन गाडिसकेपछि अब म यहाँ केही भागहरू भन्न गइरहेको छु। यो राम्रोसँग चाहिँ पार्टहरू एक्सपोज हुन गइरहेको छ। अब यो पार्टहरू यहाँ वाक्सहरू अलि पातलो भएको कारणले गर्दाखेरि पिनहरू अलि राम्रोसँग होल्ड गर्न सकिरहेको छैन। अब म सबै एलिमेन्ट्री क्यानलको टप टु बटमको भागहरू म बक्कोफेरेन्जियल क्याभिटी, फ्रगमा बकल क्याभिटी र फ्यारेङ्स दुईटा मिसिएर रहेको हुन्छ, त्यसैले यसलाई हामीले बक्कोफेरेन्जियल क्याभिटी भन्छ। अब यहाँ यो ओइसोफेगसबाट यतापट्टि चाहिँ यो ओइसोफेगस गएर बक्कोफेरेन्जियल क्याभिटीमा ओपन भयो। यो भाग यहाँदेखि यतापट्टि तलपट्टिको यो भाग ओइसोफेगससँग जोडेको यो भाग, यसलाई फ्यारेङ्स भनिन्छ भने यहाँदेखि यतापट्टि माथिको भागलाई बकल क्याभिटी भनिन्छ। यो माथिको बकल क्याभिटी, तलपट्टि फ्यारेङ्स। बकल क्याभिटीमा यतापट्टिको यो भाग ओपनिङ अफ इन्टरनल नियर हो। बाहिरको नाकको भाग चाहिँ यो भित्र बकल क्याभिटीको यो भागमा आएर ओपन हुन्छ। यसलाई दुईटा पालालाई इन्टरनल नियर भनिन्छ। अनि यहाँ यो दुई ठाउँमा आँखाको आई बल्ब यहाँ आएर बसेको हुन्छ। बाहिरबाट भित्रसम्म यहाँ हड्डी हुँदैन, बोन हुँदैन। त्यसलाई हामीले बल्जिङ अफ आई बल्ब भन्छौँ, बल्जिङ अफ आई बल्ब। त्यस्तै फ्रगको यो जिउरो, यसको अचम्मको हुन्छ। पछाडिको भाग चाहिँ हाम्रो मान्छेहरूको के हुन्छ भने पछाडिको भाग तल जोडिएको हुन्छ बकल क्याभिटीको फ्लोरमा, तर यसको पछाडिको भाग फ्री हुन्छ। यसको जिउरोको पछाडिको भाग यस्तो फ्री हुन्छ भने अगाडिको भाग चाहिँ तल टुप्पोमा चाहिँ गएर टाँसिएको हुन्छ। अगाडिको भाग टुप्पोमा टाँसिएको हुन्छ भने पछाडिको भाग फ्री हुन्छ जिउरोको। अनि जिउरोको माथिपट्टि यहाँ तीनवटा उठेको भाग हुन्छ। यो माथि एउटा उठेको भाग र दायाँ र बायाँ अर्को उठेको भाग हुन्छ। त्यसलाई हामीले ट्युबरकुलम प्रिलिङ्गुअल भनिन्छ। ट्युबरकुलम प्रिलिङ्गुअल एलिभेसन, ट्युबरकुलम प्रिलिङ्गुअल एलिभेसन यहाँबाट पनि प्रश्नमा देखिन सक्छ। यहाँनिर एउटा उठेको भाग छ, यो ट्युबरकुलम प्रिलिङ्गुअल यतापट्टि एउटा, दायाँ र बायाँ दुईटा, ल्याटरल ट्युबरकुलम प्रिलिङ्गुअल भनेर बुझिन्छ यसलाई। यसरी अब म एलिमेन्ट्री क्यानलको भागहरू देखाउन गइरहेको छु। सबै भागहरू, यो पुरै भाग
यो टङ जिउरो, यो ट्युबरकुलम प्रिलिङ्गुअल एलिभेसन्स। यहाँनिर यो ट्युबरकुलम फिट हुने यो भाग चाहिँ फोसी भनिन्छ। यहाँनिर एउटा बिचमा एउटा हुन्छ, दायाँ र बायाँ दुईटा सानो पाल जस्तो हुन्छ, त्यसलाई फोसी भनिन्छ। यो ओपनिङ अफ इन्टरनल नियर भयो र यो भागमा पनि यो जको यो एङ्गलमा पनि यहाँनिर एउटा पाल हुन्छ, यो एउटा पाल भयो, यो पाल यसलाई ओपनिङ अफ अस्टेचियन ट्युब, कान आएर यहाँ ओपन हुन्छ, यो ओपनिङ अफ अस्टेचियन ट्युब हो। यहाँ पनि एउटा हुन्छ, यतापट्टि साइडमा एउटा हुन्छ। त्यसपछि यो फारेङ्स भयो। फारेङ्स पछि यो कालो जुन देखाएको भाग छ यो, यसलाई ओइसोफेगस भनिन्छ। ओइसोफेगस पछि यो स्टोमक भयो। स्टोमक पछि यो पाइलोरी कन्स्ट्रिक्सन भयो। पाइलोरी कन्स्ट्रिक्सन पछि यो स्मल इन्टेस्टाइनको ड्युडेनम भयो। स्मल इन्टेस्टाइनको ड्युडेनम पछि स्मल इन्टेस्टाइनको इलियम। स्मल इन्टेस्टाइनको इलियम पछि यो क्लोएकल च्याम्बर अथवा त्यसपछि रेक्टम सुरु भयो, यो रेक्टम। अब यो रेक्टमको पार्टहरू तल गएर एनसको पार्टसम्म गएको हुन्छ। त्यसको लागि यहाँ दुईवटा थाई बोनहरू लाई सिधा भर्टिकल सिजर भर्टिकल बनाएर यो बोनहरू काट्नुपर्छ। बीचमा पनि गरेर यसरी काट्नुपर्छ बोन। यो बोन काटिसकेपछि यसको भित्री भागहरू के छ भन्ने कुरा यो देखाउन सकिन्छ, एक्सपोज गर्न सकिन्छ। यसरी अब यो दुवै थाईहरूलाई चाहिँ हटाइदिने यसलाई। अझै यो बोनहरू सिधा काटेपछि यहाँ अब तिमीहरूलाई म एकदमै प्रष्ट रूपले यहाँ रेक्टमको पार्टहरू एनसमा गएर ओपन भएको देखाउन गइरहेको छु। अब यहाँ त्योभन्दा अगाडि म यहाँ युरिनरी ब्ल्याडर पिसाब थैली नेपालीमा पिसाब थैली भनिन्छ, युरिनरी ब्ल्याडर यहाँ देखाउन गइरहेको छु। यो भाग जुन यो पातलो झिल्ली जस्तो आकारको भाग देखिन्छ, यो चाहिँ पिसाब थैली, नेपालीमा पिसाब थैली भनिन्छ, इङ्ग्लिसमा यो युरिनरी ब्ल्याडर। यो युरिनरी ब्ल्याडर रेक्टमको दायाँ बायाँ यसरी दुईवटा लोब बनाएर यस्तै बसेको हुन्छ। एउटा यतापट्टिको लोब बनाएर बसेको हुन्छ, एउटा यतापट्टि लोब बनाएर बसेको हुन्छ। यो युरिनरी ब्ल्याडर अथवा पिसाब थैली हो। त्यसपछि लार्ज इन्टेस्टाइनको यो रेक्टम पार्ट यसरी यहाँ अगाडि बढ्दै जान्छ र यहाँ गएर यो भागमा एनसमा यसरी गएर चाहिँ ओपन भएको पाइन्छ। यसरी यो एलिमेन्ट्री क्यानलको पार्टहरू। अब म बिस्तारै एलिमेन्ट्री क्यानलको सम्पूर्ण भागहरूलाई यहाँ बाहिरबाट एक्सपोज गर्न राम्रोसँग प्रष्ट रूपले एक्सपोज गर्न गइरहेको छु। यो ल हेर, अब यसरी एलिमेन्ट्री क्यानलको पार्टलाई यसरी यहाँ देखाउनु पर्ने हुन्छ। यसरी यो जुन देखाउन गइरहेको छु, मैले यो चाहिँ एलिमेन्ट्री क्यानलको यो भागहरू यो यहाँ प्रष्ट रूपले देखिन गइरहेको छ। यो अब यो एलिमेन्ट्री क्यानलको सम्पूर्ण भागहरू पूर्ण रूपले एक्सपोज भइसकेको छ। एलिमेन्ट्री क्यानलको सम्पूर्ण भागहरू पूर्ण रूपले एक्सपोज भइरहेको छ भने रिप्रोडक्टिभ स्ट्रक्चरहरू पनि एक्सपोज भइसकेको छ। अब हामी एलिमेन्ट्री
एलिमेन्ट्री क्यानलको यो पार्टहरू पछि अब रिप्रोडक्टिभ स्ट्रक्चर एक्सपोज द रिप्रोडक्टिभ स्ट्रक्चर अफ फ्रग भनेर सोध्दा हामीले के पार्टहरू एक्सपोज गर्नुपर्छ देखाउनुपर्छ भन्ने कुरा म यहाँ भन्न गइरहेको छु। रिप्रोडक्टिभ स्ट्रक्चरमा मेल भएदेखि टेस्टिज हुन्छ, टेस्टिज किडनीमा टाँसिया हुन्छ भने यो फिमेल हो। हामीले डिसेक्सन गर्न लागेको फ्रग फिमेल भएको कारणले यहाँ ओभरी यो लोबुलेटेड फर्मको ओभरीहरू प्रष्ट देख्न सकिन्छ। यहाँ एकदमै लोबे लोब बनेर बसेको छ फ्रगको ओभरी, राइट र लेफ्ट ओभरी छ। राइट र लेफ्ट ओभरी यहाँ यो किडनीमा टाँसिएको देख्न सकिन्छ। यो किडनी हो, यो दायाँ र बायाँको यो किडनीको भाग हो। यो किडनीमा चाहिँ ओभरी यसरी टाँसिएको छ, मेजेन्ट्रीको सहायताले टाँसिएको छ। यो ओभरी हामी देख्न सक्छौँ। ओभरी पछि हामीले किडनीलाई यता साइड लगायो भने किडनी देखाउन सक्छौँ। यो भाग किडनी हो। त्यसपछि यो फ्याट बडी पनि देखाउनु पर्ने हुन्छ रिप्रोडक्टिभ सिस्टम भन्दाखेरि। त्यसपछि हामीले ओभिडक्ट देखाउनु पर्ने हुन्छ। ओभिडक्ट, यो ओभिडक्ट हो, यो पुरै भाग ओभिडक्ट हो। यो एकदमै क्वाइल्ड कन्भोलेटेड ट्युबल्स, क्वाइल्ड कन्भोलेटेड आकारको ट्युबल्स हुन्छ ओभिडक्ट भनेको। यसलाई नचुडाइकन यसलाई हामीले चाहिँ सेपरेसन गर्नुपर्ने हुन्छ। मैले यहाँ यो सेपरेसन गरिरहेको छु। ओभिडक्ट, यो ओभिडक्ट एकदमै क्वाइल्ड कन्भोलेटेड ट्युबल्स ओभिडक्ट। यो पनि फेसरी फ्याट बडी, ओभिडक्ट, ओभरी, किडनी यो पार्टहरू प्रष्ट रूपले देखाउनु पर्ने हुन्छ। र यो ओभरी र ओभिडक्ट तल आइसकेपछि यो क्लोएकामा गएर टाँसिएको हुन्छ। यहाँ नलीहरू हुन्छ। यो नली म यहाँ देखाउन गइरहेको छु। यो यतापट्टिबाट आएको ओभिडक्टको ट्युब, यतापट्टिबाट आएको ओभिडक्टको ट्युब, यो दुईवटा ओभिडक्टको ट्युब गएर यहाँ यो क्लोएकल च्याम्बर यहाँ गएर जोडिएको छ। यसरी दायाँ र बायाँबाट आएको ओभिडक्टको यो ट्युब जसलाई ओभिस्याक भनिन्छ, ओभिस्याक पनि यही लार्ज इन्टेस्टाइनको रेक्टममा आएर बस्छ। अनि किडनीबाट आएको यहाँ मसिनो नली हुन्छ। यो मसिनो किडनीबाट आएको यो नली यो पनि त्यहीँ गएर चाहिँ ओपन हुन्छ। यसरी दायाँ र बायाँबाट आएको युरेटर, दायाँ र बायाँबाट ओभिडक्टबाट आएको ओभिस्याक अनि लार्ज इन्टेस्टाइनको रेक्टम जोडेर यो भाग चाहिँ कमन स्ट्रक्चर तयार गरेको छ। यो कमन स्ट्रक्चर यसलाई क्लोएका भनिन्छ। यो क्लोएका पछि गएर एनसमा गएर ओपन हुन्छ। यसरी यी विभिन्न पार्टहरू हामीले चाहिँ यहाँ देखाउन सकेका छौँ। र यो फ्याट बडीहरू मैले अघि नै भनिसकेको छु। फ्याट बडी फ्रगको ज्यादै महत्त्वपूर्ण अर्गान्स हो। यसले जब फ्रग हिबर्नेसन अथवा एस्टिभेसनमा जान्छ त्यस अवस्थामा यही फ्याट बडीबाट उसले इनर्जी निकालेर त्यही इनर्जीको प्रयोग गरेर ऊ चाहिँ बाँच्ने गर्दछ। नखाँदाखेरि पनि फ्रग बाँच्ने कारण यही फ्याट बडी हो। र यो ब्याकबोन भर्टेबल कोलम्स हो। भर्टेबल कोलमको यो दायाँ र बायाँ यसरी मैले ओभिडक्ट देखाइरहेको छु। यो ओभिडक्ट दायाँ र बायाँको यो ब्याकबोन छ भर्टेबल कोलम हो। यसरी हामीले फ्रगको यी विभिन्न भागहरू एउटा चाहिँ रिप्रोडक्टिभ पार्टहरूको बारेमा एक्सपोज गऱ्यौँ। एलिमेन्ट्री क्यानल बक्कोफेरेन्जियल क्याभिटीबाट सुरु भएर रेक्टमसम्मको भाग एक्सपोज गरेका छौँ। त्यसपछि हार्टको विभिन्न च्याम्बरहरूको भागहरू एक्सपोज गरेको छौँ। म पुनः फेरि एकचोटि हार्टको बारेमा भन्न गइरहेको छु। यो जुन देखेको सेतो भाग छ यो भेन्ट्रिकल हो। यतापट्टिको यो ड्रसलतिरको कालो भाग जुन देखिएको छ अलि डार्क कलरको यो चाहिँ साइनस भेनोसस भनिन्छ। त्यसपछि यतापट्टिको भाग जुन देखिएको छ यो राइट अरिकल, यतापट्टिको कालो भाग लेफ्ट अरिकल। दुईवटा अरिकलको बिचमा यहाँ नली देखिएको छ। यो नली भनेको चाहिँ ट्रङ्कस आर्टेरियस। यसरी हामीले चाहिँ यो फ्रगको डिसेक्सन चाहिँ कम्प्लिट गरेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले यो हेरेर धेरै कुराहरू सिक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो युट्युबमा यी भिडियोहरू आउनेछन्। तपाईँहरूले यो डिसेक्सनको फ्रगको डिसेक्सनको यो सिस्टमहरू सिकेर यसबाट भरपुर फाइदा उठाउनुहुनेछ। र
तपाईँले यस्तै भिडियो चाहिँ पुनः हेर्नको लागि यो च्यानललाई, यो भिडियोलाई राम्रोसँग लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। अनि आवश्यक परे सुझावको लागि कमेन्ट दिनुहोला। यति भन्दै म यो आज डिसेक्सनको प्रोसेसहरू यही अन्त्य गर्दछु।